Debbie. दाई मैले त केही बुझ्न सकिनँ बिहान हामीलाई यो पागलहरू भट्टा गर्दै गर्दैन खै म्युट अन गरेर बोल्नु न दाई किन म्युट गरेर बोलेको यस्तो जो त होस् छ होस्को म्युट अफ छ यस्तो म्युट अफ म्युट यस्तो छ लाइ बाबा देख्नुभयो त राज भाइ भाइ देख्नुभयो दिमाग टेन्सन दाइले सिधै सक्नु मेरो के अरे खडक सर तपाईँको मती गति गयो क्या हो डक्टरको तपाईँ सर नमस्कार हाम्रो त अवस्था ठिकै भएको थियो फेरि डक्टरको तपाईँ सर के भयो अवस्था उहाँले हालेको म भोट मलाई क्लियर थाहा छ उहाँले मलाई मतलब छैनमा हाल्नु भएको थियो त्यही भएर चिन्ता नगर्नु छोडिदिनु किन बोल्दैन लसु भाइ बिजी भयो भन्दै हुनुहुन्छ उहाँले बिजी भएर थोरै फोन आयो जस्तो छ बिआइपी भाइ एउटा सुनिदिउँ न त सायरी सायरी के हो नयाँ मान्छे आउँछन् अब तिम्रो लाइफमा अलग मेरो लाइफमा अलग मान्छे आउँछ नि त नसुनाऊ भिआइपी नसुनाऊ त्यो रोना धोना खालि रोना धोना नसुनाऊ के कहाँ रोना धोना हो यो साहित्यलाई सम्मान गर्न सिक्नु न कहाँबाट मान्छे मङ्गल ग्रहबाट है क्या दाइ तल झार्दिन भन भन तिमी भन शर्मन भाइलाई तान्नुहोस् न श्रवण सरलाई तानेको सर कहाँ हुनुहुन्छ सर श्रवण भाइ खै कुन चाहिँ खम्मातिर हुनुहुन्छ होला ल ल भाइ जाओस् सर भाइ नमस्कार श्रवण पनि बैरागी नमस्कार आफ्टर लङ टाइम पछि कुरा भयो खुसी लाग्यो नमस्कार है सबैलाई ओहो दाई नमस्कार दाई नमस्कार कस्तो खुसी लाग्यो नमस्कार खानु जाओस् एउटा मैले भने ल भने दाई यत्तिकै ठिक छु यसरी सफलता कति चाहिँदैन अरूको प्रयोग गरेर जिन्दगीमा प्रगति चाहिँदैन यत्तिकै ठिक छु यसरी सफलता कति चाहिँदैन अरूको प्रयोग गरेर जिन्दगीमा प्रगति चाहिँदैन सबै केटी मान्छे तिमी जस्तै हुन्छन् भने यत्तिकै ठिक छु यसरी सफलता कति चाहिँदैन अरूको प्रयोग गरेर जिन्दगीमा प्रगति चाहिँदैन सबै केटी मान्छे तिमी जस्तै हुन्छन् भने मलाई लक्ष्मी चाहिँदैन अनि सरस्वती चाहिँदैन थ्याङ्क यू सो मच गजब भाइ गजब को राम्रो अरे कोही न कोहीले वावा भन्छ अरे हेरे वावा भन्छ अरे कसै न कसैले वावा भन्छ माइक खोलेर यो प्याच्चो बोल्या नि कसले त्यो लास्टको लाइन लक्ष्मी र सरस्वती भन्न खोजेको के नि नबुझ्नेले माइक खोलेर बोले दाई अब शर्मा सरको पनि अब लङ टाइम पछि नसुनेको धेरै भयो कति भयो शर्मा सरको नसुनेको आफै नि त त्यस्तो त केही पनि होइन खडक सर त्यस्तो केही होइन तपाईँसँग कला एउटा सुनाइदिनु न खडक भाइ तपाईँ एउटा कुरा हेक्का राख्नुहोस् कि यो भिआइपी र यो श्रवण बैरागी काइलाले यी दुईजना बैरागी काइलाले जहिले मुक्तक सुनाउँछ बैराग लाग्दो के एकदम हुन्छ नि भारी बोकेर थाकेर चौतारामा बसेर खुइया गरे जस्तो सुनाउँछ अहिले श्रवण सुनाउँ त ल अघि अघिकै सुनाउँछु है भाइले सुनाएको हजार दोषको मान्छे बनाऊ फरक पर्दैन मेरो दुःखमा तिमी सधैँ रमाऊ फरक पर्दैन हजार दोषको मान्छे बनाऊ फरक पर्दैन मेरो दुःखमा तिमी सधैँ रमाऊ फरक पर्दैन जिन्दगीको उतार चढाव देखिसकेको छु अब मागेर सबै भाग्य लैजाऊ फरक पर्दैन राजेश बानिया खडक भाइ नारायण भाइ म एउटा एकदम 100% फोक्स गरेर भन्छु खडक भाइ दुई चार दिन तिमीहरू यो दुईजनाको सङ्गत गरेर डिप्रेसनमा जान्छौ
मेरो भाइ खड्कलाई तपाईले त्यस्तो लाग्छ हामीले मैले डिप्रेसनमा कसैलाई मैले डिप्रेसनमा पुर्याउन सक्छु जस्तो लाग्छ दाइ भाइ भाइ तिमी चुप लाग्छ मेरो आफै डिप्रेस हुने हो है भाइ तिम्रो साइडमा को आछ पहिला कुरा हेरेर कुरा गर ओहो घोप्टे भाइ के छ तिम्रो खबर यार आफ्टर लङ टाइम दुई दिन भयो हामीले खोजेको मिस गरेको तिमी हरायो के गर्यो एकचोटि फोन नम्बर छोडिदिनु पर्छ एकजनाको कमी थियो दास आइपुग्यो अर्को भाइलाई म्युट हान्दै हुन्छ के गर्न आएको यार मजाक बनाउँछन् सबले है सबै कुरा सन्चो छ नि तिमी मेरो भाइ त्यही चाहिएको हामीले एफआर नमस्कार त्यही चाहेको भाइ हामीले भिआइपी भाइ मैले हाम्रो लक्ष्य सरले धेरै टेन्सन गराएको थियो तिम्रो बारेमा तिमी घोप्टे भाइ ठिक ठिक छ नि तिमी तर अन्त म एकदम ठिक छु म एकदम ठिक छु त होइन तर तर मलाई के भन त हजुरहरूको चाहिँ हजुरहरूको होइन कुनै बेला आवश्यक पर्यो आवश्यक पर्यो भने चाहिँ भन भन अनि त्यो कुनै पनि बेला पर्न सक्छ है त्यो भाइ पहिला कुरा सुन्नु न तपाईँ किन बिचमा बोल्नुहुन्छ यार कुरा सुन्नु न यार पहिला उसले साथ चाहिन्छ भन्ने बित्तिकै राजेश सर माधव सर भिआइपी भाइ म बाइक स्टार्ट गरौँ खड्क दाइ म बाइक स्टार्ट गरिहाल्छु दाइ दुई वर्षको बिचमा होइन दाइ होइन जति बेला पनि होइन दुई वर्षको बिचमा भने सबै कुरा तिम्रो के अरे मिल्यो मिल्यो भन्दा नि के भन्नु मिल्यो मिल्यो पनि छैन कि अब अरे यार किडन्याप गराउनै सक्छौँ है क्या हामी सबलाई लिएर गएर प्लिज के अरे केस लाग्छ बरु माग्ने कुराहरू केही छ भने हामी जाउँला होइन प्रेस कुरा गरौँला मागौँला होइन भाइ भाइ अनि माधव सर राजेश सर हामी माग्ने कुरामा त हाम्रो तिनजिन दाई सबभन्दा हामी साथ दिन्छौ तिमी भगाउनी भयो नि भगाउ भगाइसके पछाडि दाइजो माग्न चाहिँ हामी खड्क दाइलाई पठाउँछौँ मलाई किन दाइ अब त्यो भगाइसके पछाडि दाइजो लिन जाँदा त कुटपिट हुन सक्छ अलि मोटै जान भए पठाउनु पऱ्यो नि त यसो हान्दा नि केही नहोस् न ल भाइ र तिम्रो यो दुई दिनमा के भयो सुन भयो हामीलाई विस्तृत रूपमा हामी सुन्छौँ चुपचाप लागेर म्युट भाइ भे म्युटै तेन्जिङ दाई काम छैन तेन्जिङ दाई डरले भएको छन् तेन्जिङलाई दाईलाई यो प्लानबाट अन्तै राखौँ बाँकी हामी कुरा गरौँ न म्युटमै छन् शान्त छन् ठिकै छ उहाँ अहिले के अरे रिचार्ज बेच्दै हुनुहुन्छ एकछिनमा हुनुहुन्छ बिहान स्याउ पनि बेच्नु भयो उहाँले धेरै नबोल फेरि तेन्जिङ दाईको मुखभरिको जवाब पाउँछु तिमीले भाइ भन भाइ भन हामी चुपचाप लाग्यौँ अब भन्नु दाइ के छ भन तिमी दाइ त्यो केही नराख्नु हजुर भिडियोमै बस्नु हाँस्न सजिलो भइरहेछ प्लिज हो भिडियोमा अभ्याग भइसक्यो म अनि घोप्टेमा तिमी कहाँ गएको थियो नमस्कार किसनजी नमस्कार है ला अनि को आउनु पो थाहै पाएन मैले त कहाँ कहाँ हेरिरहेको छु थाहै छैन एकैछिन है असीम सर तपाईँ बोल्नु भएको छैन म एकैछिन तपाईँले झारेँ सरी यहाँ म लाटिङ पिओ सरलाई बोलाउँछु यहाँ क्यास उहाँले कुरा क्लियर गर्नुहुन्छ उहाँले हामीलाई थाहा छ उहाँको बारेमा भाइ अलि भन्न अलि लजा जस्तो छ कि
नमस्ते लाटीको पैदा दिनुलाई नमस्कार छ गर्न दिनु अभिवादन गर्न दिनु स्वागत गर्न दिनु पालो पालो बोलौँ न सबैजना गर्दै गरौँ न स्वागत भन्ने के भनेर सधैँ स्वागत गरे मान्छेले के घडी घडी स्वागत गरेको छ सधैँ स्वागत गर्यो गोप्टे भाइ गोप्टे भाइ हजुर हो गोप्टे भाइ हजुर मान्छे त सही मान्छे त चुन्यौ होइन मान्छे त चुन्यौ जब हात पर्छ नि हात परेपछि तिन चारजनाले के भन्छ तिमीलाई थाहा छ ल हात त पऱ्यो गोप्टे भाइ है बाढी चुरी खाउँ ल भन्छ पर्ल आपतमा के कुरा मिल्नु त मिल्यो त्यो मिल्नुको छैन कि दाइ यो हो कि साथीहरू भिडियो कस्तो लाग्यो त कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु कृपया हेर्नुहोला धन्यवाद।